नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रविराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा मे 1 अर्थात् आज विश्वभरि श्रमिक दिवसको उपलक्ष्यमा विभिन्न किसिमका कार्यक्रम गरी श्रमिक दिवस मनाइयो। मे 1 आजको दिन विशेष गरी विश्वभरिका श्रमिकहरूलाई चाहिँ 8 घण्टा काम गर्ने भनिन्छ, 8 घण्टा रेस्ट गर्ने भनिन्छ, 8 घण्टा सुत्ने, 8 घण्टा उठ्ने, काम गर्ने, 8 घण्टा इन्जोय गर्ने। हेर्नुहोस्, यो बनाइएको एउटा परिपाटी हो। हेर्नुहोस्, अब यो भन्ने एउटा कथन भए पनि खास गरी चाहिँ श्रमिकहरूको सम्मान नेपालमा भने छैन। नेपालमा अहिले पनि श्रमको शोषण छ, श्रमको मूल्य छैन र श्रमको ज्याला जुन किसिमले निर्धारण गरिएको छ त्यसमा पनि विमति छ। विशेष गरी नेपालमा श्रमिकको आन्दोलन र श्रमिकका ठुला ठुला चर्का कुरा गर्ने कम्युनिस्टहरू आज सत्तामा पुगे पनि नेपालका कम्युनिस्टहरूले श्रमिकको पक्षमा खासै उल्लेख्य काम नगरेको श्रमिकहरूको त अब यो देखिन्छ। तर उहाँहरूले कयौँ भनौँ न, कहिले मजदुर सङ्गठन, कहिले जी फन्ड यी बनाएर चाहिँ उहाँहरूले भर्ती केन्द्र चाहिँ बनाउनु भयो, तर त्यसबाट चाहिँ उपलब्धि भने देखिँदैन। हेर्नुहोस्, अर्कोतिर आज नेपालले जुन अपेक्षा गरेको थियो परिणाम त आउन सकेन। तथापि अब यो प्रकृतिको परिस्थिति भनौँ, आज प्राकृतिक रूपमा चाहिँ एउटा पानीका कारणले गर्दा नेपालले एसएससी प्रिमियम कपको चाहिँ फाइनलमा चाहिँ उपाधिबाट वञ्चित भएको छ। तथापि हेरौँ, भोलि अब यो मौसमले साथ दियोस् र नेपालले एसिया कप खेल्ने जुन अवसरका निम्ति यतिखेर एसएससी प्रिमियम कपको फाइनलमा यतिखेर युएईसँग बडो राम्रो जबरजस्त खेल देखाएको छ, जहाँ 106 रनमा चाहिँ 9 विकेट निकालेको छ नेपालले। अब एउटा विकेट मात्रै बाँकी छ। सम्भवतः लाग्छ भोलि हेरौँ जुन डिले भएको छ, यो आजको जुन परिस्थितिले बनेको छ त्यहाँ नेपाल। तर एउटा विडम्बनाको विषय हेर्नुहोस्, एउटा सुविधा सम्पन्न, यो बारम्बार हामीले उठाएका छौँ, नेपालमा एउटा भनौँ न भूत सवार छ। हेर्नुहोस्, खेलाडीहरूमा, दर्शकहरूमा चाहिँ एक किसिमको क्रेज देखिन्छ। तर सरकारले भने अहिलेसम्म एउटा उन्नत किसिमको सुविधा सम्पन्न स्टेडियम समेत हामीले रङ्गशाला समेत नबनाउँदा दर्शकहरू भने खचाखच थियो, झन्डै 30-35 हजारको भन्दा बढी। तर सबै यो बर्खा जस्तो देखिने पानीमा छाता ओढ्दै बस्नुपर्ने अवस्था। बडो आजको चित्र जुन हेऱ्यौँ हामीले, बडो एउटा आफैमा एउटा सन्देशमूलक थियो र एउटा सरकारलाई प्रेसराइज गर्ने किसिमको थियो। ठुलो एउटा सन्देश थियो त्यो पिक्चरमा। फोटो अफ द डे भन्दा पनि हुन्छ। अत्यन्तै नेपालले आज उत्कृष्ट बलिङ र फिल्डिङ गर्यो, राम्रो गेमको प्रदर्शन गरेको छ। आशा गरौँ भोलि नेपालले यो जितसँगै एसिया कप खेल्न पाउनेछ। अब कुरा गरौँ खास गरी यतिखेर राजनीति वृत्तमा देखिएको एउटा विषय, यतिखेर सरकारमा जाने कि नजाने विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएको विवाद। अन्ततः उहाँहरू सरकारमा जानका निम्ति रेडी हुनुभएको छ। अर्थात् उहाँहरूले आज सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयबाट उहाँहरू ब्याक हुँदै यो निर्णयलाई शुक्रबारका निम्ति उहाँहरूले धकेल्नु भएको छ। यसबाट बुझिन्छ कि सरकारसँग यो रहेको 3-4 दिनको समय, बुझ्नु होला फेरि, 3-4 दिनको समय वार्ता गर्ने, छलफल गर्ने, मन्त्रालयको भागभण्डा मिलाउने, मन्त्री बायो भने जाने, नभए शुक्रबार चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिने, यही हो अल्टिमेटम यो 4 दिनको समय। तर जहाँसम्म प्रधानमन्त्रीका कुरा आज हामीले सुन्यौँ, चितवन पुगेर उहाँहरूले पत्रकार सम्मेलन मार्फत जुन कुरा सार्वजनिक गर्नुभयो, रविजीले सरकारलाई समर्थन पनि फिर्ता लिनुहुन्न र सरकारमा उहाँ सहभागी हुनुहुन्छ भन्ने सम्मको उहाँको अभिव्यक्तिले यही बताउँछ कि राष्ट्रिय स्वतन्त्र पार्टी चाँडै सरकारमा जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही टर्म एन्ड कन्डिसन अर्थात् केही उनले शर्तहरू राखेको देखिन्छ, जहाँ पूर्ववत रूपमा आफूले विगतमा पाएका यथावस्थाका ती मन्त्रालय, गृह मन्त्रालय, श्रम मन्त्रालय, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय या राज्य मन्त्रालय एउटा यतिसम्मको उहाँहरूको दाबी छ। यी मन्त्रालय अर्थात् 4वटा मन्त्री पाएको खण्डमा सरकारमा जाने देखिन्छ। तर यो परिस्थितिमा प्रधानमन्त्री तयार त हुनुहुन्छ, तर गृहमन्त्रीमा भने हलो अड्केको जस्तो देखिन्छ, जहाँ माओवादी केन्द्रका नेता समेत रहनुभएको अहिलेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अब कता चाहिँ हो त सरुवा। बडो अचम्म भयो। हिजो भौतिक पूर्वाधार, फेरि गृह, अब यहाँबाट कहाँ चाहिँ उछट्टाएर फाल्ने प्रचण्डले थाहा छैन। किन सत्ता बचाउनु छ, कुर्सी बचाउनु छ भने नारायण काजीलाई अर्को मन्त्रालयमा थन्काउनु बेर छैन। किनभने यो यदि भएन त सत्ताको फेरबदल जे पनि हुनसक्छ। तर अहिलेसम्मको कन्डिसन हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाए पनि नपाए पनि सरकारमा जानेसम्मका अभिव्यक्ति छन्। तर जहाँसम्म देखिन्छ या त अर्थ मन्त्रालय या त गृह मन्त्रालय। तर अर्थ अहिले यथास्थितिमा काङ्ग्रेसले दिने सम्भावना देखिन्न। गृह मन्त्रालय भने माओवादीको पोल्टोमा भएको कारणले गर्दा माओवादीले अर्को मन्त्रालय लिएर यो मन्त्रालय भने राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्ने अनुमान भने बाहिर छ। के राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा बोलेका कुरा या अस्तिसम्म उहाँहरूले बोलिरहनु भएको थियो, हामी निर्णय लिन्छौँ, चाँडै यो सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भन्नुहुन्थ्यो। तर यो डिलेले के देखाउँछ? ढिलाले भने बार्गेनिङ चल्दैछ, कुरा मिल्दैछ, सम्भवतः लाग्छ काम गर्ने हिसाबले
यदि साँच्चीकै जनताको पक्षमा काम गर्यो भने सरकारमा जानुस्। तर म्यान्डेट र विज्ञहरू या कयौँ विश्लेषकहरूको सुझाव हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगएकै बेस छ भन्नेहरू छन्। तर के गर्नु, जब यो सत्ताको चास्नीमा जब डुबिन्छ नि त्यो त बडो गजब अजब हुन्छ। हेर्नुहोस्, त्यसपछि त्यहाँबाट निस्किन कसलाई मन लाग्छ र भने त्यसको मिठास नै फरक छ। त्यो चास्नी लागिसकेपछि कहाँ अरूले मान्छ र भने के लत बस्यो भने जस्तै हो, त्यो लत बसिसक्यो। हेर्नुहोस्, अब यसै विषयमा एउटा रिपोर्ट छ, खास गरी सरकारमा जान सकारात्मक देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने चाहेकै मन्त्रालय दिने गरी छलफल अगाडि बढाइसक्नु भएको छ। उहाँले पनि प्रस्ताव राख्नु भएको छ। आशा गरौँ अबको केही दिनमा सरकारले 8औं 9औं पटक चाहिँ यो फेरि मन्त्रीमण्डल 10औं पटक मन्त्रीमण्डल विस्तार हुनेछ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानका निम्ति पुरानै दाउरा सुरुवाल र खुट्टा उचालेर बसेको छ। अब कुन दिन चाहिँ फ्याट त्यसपछि चाहिँ शपथ ग्रहण गर्ने अनि फेरि एकचोटि चर्चामा आउने। आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान यति लालाहित, यति बाध्यतार, यति छटपटी किन? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आफ्नै रेकर्ड ब्रेक गर्दै चितवन 2बाट उपचुनावमा भारी मतान्तरले विजयी भएका रवि लामिछाने सत्ता साझेदार बन्लान् या सरकारलाई दिएको समर्थन नै फिर्ता गर्लान् भन्ने विषय चर्चाको केन्द्रमा छ। अङ्कगणितीय रूपमा उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरे पनि सरकार ढल्ने स्थिति नभए पनि स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल भने रासोपालाई सरकारमा सहभागी गराउने कसरतमा सक्रिय भएका छन्। उपनिर्वाचनमा उक्त दलले प्राप्त गरेको मतलाई पुराना दलको चुनौतीको संज्ञा दिँदा प्रचण्ड भने त्यसलाई समेत लिएर अघि बढे आफ्नो हित हुने बुझेर रवि मोह देखाइरहेका हुन्। यही कारण आफूलाई सरकारबाट अफर आउने बुझेका रविले मतगणना सकिए लगत्तै सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गर्दै तरङ्ग पैदा गरिदिएका थिए। सो समयमा सरकारलाई दिएको समर्थनको निरन्तरताको औचित्य नदेखिएको प्रतिक्रिया दिएका उनले अहिले यसबारे पार्टीमा छलफल गरिसकेका छन्। यद्यपि हिजोका दिनमा के कारण सरकारमा गएको र किन मन्त्री फिर्ता लिएर पनि समर्थन कायम राखेको तथा अहिले समर्थन पनि फिर्ता लिने अवस्था आएको किन भन्ने प्रश्न उठ्ने बुझेका उनले यही प्रश्नबाट बच्न यस्तो कूटनीतिक उत्तर दिएका थिए। त्यस्तै आफूले छाडे सरकार र समीकरण परिवर्तनको खेल हुन सक्ने र त्यसले उत्पन्न अस्थिरताको अपजस पनि आफैले लिनुपर्ने विषयप्रति पनि रवि अनभिज्ञ छैनन्। यो बुझेका प्रचण्डले केही दिन अघि मात्रै रविलाई बालुवाटारमै भेटेर सरकारमा आउन आग्रह गरे। भेटवार्तामा सम्मानजनक शक्ति बाँडफाँडसहित सरकारमा फर्किन प्रचण्डले प्रस्ताव गरेका थिए भने लामिछानेले सरकारको नयाँ नीति तथा कार्यक्रममा भ्रष्टाचारीको फाइल खोल्ने बुँदा राखिनुपर्ने शर्त अघि सारे। लामिछानेले रासोपाले यसअघि पाएका पुरानो मन्त्रालय पाउने सम्भावना बारे पनि प्रधानमन्त्री प्रचण्डसँग जिज्ञासा राखेका थिए भने सरकारको स्थायित्वको ग्यारेन्टी समेत खोजेका थिए। यो सङ्केतबाट रविको इच्छा बार्गेनिङ रहेको बुझेका प्रचण्डले त्यसको पनि जवाब दिएका छन्। फलत चितवन पुगेर प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकार 5 वर्ष नै टिक्ने र जस्तोसुकै भ्रष्टाचारको फाइल खोल्न आफू तयार रहेको भन्दै रवि लामिछानेलाई पुनः सरकारमा सहभागी हुन आग्रह गरेका छन्। उहाँले स्वभावैले पहिलाको मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा, तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन होइन। हाम्रा घोषणा पत्रहरूमा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो म तयार छु, म यो कुरा भन्न चाहन्छु। तत्काल निर्णय गरे दबाब नपर्ने बुझेकै कारण प्रचण्डलाई भेटेर रविले एक दिनपछि पार्टीको संसदीय दलको बैठक राखे। तर प्रचण्डले अर्को अस्त्र हानेपछि यो बैठकलाई समेत शुक्रबारलाई सारेको रासोपाले गृहमन्त्री पाए सरकारमा जाने संकेत गरेको छ, जसका लागि प्रधानमन्त्रीले समेत वचन दिएको उनीहरूको दाबीका बीच त्यसको सम्भावना भने न्यून छ। सुरुमा गृह नपाएकै कारण असन्तुष्ट बनेका नारायण काजी श्रेष्ठको व्यवस्थापन चुनौती छ, जसका लागि सुरुमा गृहमन्त्री नपाएकै कारण असन्तुष्ट बनेका नारायण काजी श्रेष्ठको व्यवस्थापन चुनौती बन्दा रवि पनि छोडिएको मन्त्रालय लिएर सरकारमा जान सक्ने अवस्थामा छैनन्। आफ्नो पद गएकै कारण बाँकीलाई समेत सरकार बाहिर ल्याएका उनले अरूको व्यवस्थापनकै लागि सत्तामा जाने सम्भावना कम छ भने त्याग समेत माओवादीले गर्नुपर्ने अवस्था छ, जसले राष्ट्रपतिदेखि सभामुखसम्म अरूलाई पोसेर प्रधानमन्त्री मात्र हात पारेको भन्दै माओवादीभित्र बढेको असन्तुष्टि अझ बढ्ने देखिन्छ। यद्यपि विश्वासको मत नै फिर्ता लिँदा समेत खासै प्रभाव नपर्ने अवस्थामा रासोपा पनि प्रतिपक्षमै बस्ने अवस्थामा छैन। यही दोहोरो रस्सा कसले कसलाई गलाउँछ भन्ने अहिले नै प्रश्न नहुँदा रासोपाले पनि पुरानै मन्त्रालय पाए जान सक्ने च्याखे थापिराखेको छ। प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु, स्वायत्तता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि
अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने भन्ने निर्णय गर्न मात्रै बाँकी हो हाम्रो अवस्थाको लागि। एक त भ्रष्टाचारको मुद्दामै धर्मर गर्ने प्रधानमन्त्री बाध्यतावश मात्र यसका लागि तयार हुँदा उनकै विश्वासमा कसरी सत्तामा जाने भन्ने नैतिक प्रश्नमा राष्ट्रपा छ। फलत अड्को थाप्ने र राम्रै भाग पाए फाल हाल्ने रणनीतिमा राष्ट्रपा अघि बढ्दा प्रचण्ड पनि आफ्नै कारण रवि सत्ता बाहिर नपुगेको भाष्य निर्माणमा लागि परेका छन्। रविले सत्तामा जान बाधा भएको भ्रष्टाचारको फाइल खोल्ने विषयमा आफू सहयोग गर्न तयार रहेको भनाइ तथा रविलाई सत्तामा ल्याउन आफै लागि परेको उनको पछिल्लो कदम समेत यसैको उपज हो, जसले क्रमशः राष्ट्रपाको बार्गेनिङ पदका लागि हो भन्ने खुल्दै जाने आशामा प्रचण्ड रहँदा राष्ट्रपा प्रतिपक्षमै बस्नुपर्ने पक्षमा बढेको मत भने उसका लागि फाइदाको विषय बनेको छ। फलत सत्ताका लागि जारी यो चोर पुलिसको खेल कहाँ गएर सकिन्छ त्यो हेर्न भने केही दिन कुर्नै पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर सरकारमा जानका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 1-to-1 वार्तापछि आज उसको बसेको उसको पार्टी या भने उक्त पार्टीले केन्द्रीय समितिको बैठक मार्फत संसदीय दलको नेता चयन गर्ने निर्णय गर्यो। जुन निर्णय मार्फत रवि लामिछाने पुनः पार्टीको संसदीय दलको नेता चयन हुनुभएको छ। त्यसपछि गएर त्यसको सचेतक पनि चयन गरिएको छ। त अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा जानका निम्ति तयार भएको छ। अब फिलहाल एउटा समस्या त्यहाँ देखिन्छ के भने मन्त्रालय भने मागेकै मन्त्रालय चाहियो। जुन मन्त्रालय यदि दिन थाल्यो भने फेरि उथलपुथल हुन्छ। जस्तो गृहमन्त्री अहिले माओवादीको भागमा छ, त्यो त उहाँहरूले दिनु होला। ल फुटबल बनाएर एकछिनलाई नारायण काजीलाई यो कर्नरबाट अर्को कर्नर, एकचोटिलाई अर्कोचोटि, हिजो भौतिक अब अर्कोतिर, त्यो त भइहाल्छ। त्यो ठुलो विषय होइन, किन माओवादी भने प्रचण्ड, प्रचण्ड भने माओवादी, त्यहाँ कसैले केही गर्न सक्नेवाला छैन। रह्यो कुरो श्रम मन्त्री, शिक्षा मन्त्री, जुन दुईटा मधेस केन्द्रित दलहरूको हातमा छ। श्रम मन्त्री शरद सिंह भण्डारी, शिक्षा मन्त्री अशोक राई, यो दुईटा मन्त्रालय अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी छ। यदि यी मन्त्रालय लग्ने होइन भने दुईटा मन्त्रालय अन्य अप्सनमा हुनेछ। जुन मन्त्रालय यतिखेर खाली छ, अर्थात् स्वास्थ्य मन्त्रालय र त्यसै गरी खेलकुद मन्त्रालय, र अर्को एउटा मन्त्रालय छ जुन मन्त्रालय यतिखेर खाली परेको अवस्थामा छ, खानेपानी मन्त्रालय। यो तीनटा मन्त्रालय लिन सक्ने अवस्था चाहिँ देखिन्छ। अब यो परिस्थितिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अल्टरनेटिभ यी मन्त्रालय लिने, स्वास्थ्य, खेलकुद र खानेपानी लिने कि तपाईँको अहिलेकै अवस्थामा चाहिँ कता जाने? यदि यो हो भने फेरि उपेन्द्र यादवका निम्ति खै त पोस्ट, उपेन्द्र यादवलाई पनि त चाहियो। उपप्रधान सहित अहिले फेरि जानलाई रेडी हुनुभएको छ। त यो परिस्थितिमा चाहिँ भागवण्डा मिलाउन प्रचण्डलाई त्यति सजिलो छैन। जसको मेन रोल भने यतिखेर देउबा हुनुहुन्छ। देउबाले एउटा दुईटा मन्त्रालय छोड्ने अवस्था पनि छैन, किनभने अलरेडी उहाँहरूले भनिरहनु भएको छ कि हामीले सेक्रिफाई गरेका छौँ, अर्थात् केही मन्त्रालय हामीले छोडिसकेका छौँ, यो अवस्थामा छोड्ने अवस्था छैन। अब रह्यो यो दुईटा पार्टीलाई भागवण्डा मिलाउने विषयमा। यो दुईटा पार्टीलाई भागवण्डा मिलाउँदा डाक्टर सीके राउत, फेरि सीके राउतको पार्टीको भाग त घोषिएको छ। उहाँहरूलाई उद्योग वाणिज्य मन्त्रालय दिने कुरा थियो, जुन यतिखेर कङ्ग्रेसको पोल्टोमा छ। अब त्यो चाहिँ के गर्ने त? अब त्यसो हो भने तपाईँको फेरि सीके राउतको पार्टी बाहिर निस्किने सम्भावना बडो गन्जागोल छ। हेर्नु, खिचडीको सरकार छ यो, 10 टाउके सरकार, यो रावणको जस्तो भएको एउटा सरकार। यो सरकारले जनहितका पक्षमा त खासै काम गर्न सकेको देखिन्न। तथापि आशा गरौँ यो सरकारले काम गर्न सकोस् र यो सफलतासँगै रवि पनि जानुस्, रविले पनि काम गरेर देखाउनुहोस्। गर्न सक्नुभयो भने ठिकै छ, छैन भने काम गर्ने वातावरण भएन भने निस्किनुहोस्। के कयौँ देखेको राजनीति हेरोस्। तर देशमा चाहिँ अहिले भागवण्डाको राजनीति चल्नेवाला छ। यहाँ कसैले केही गर्नेवाला छैन। कसले परिणाम दिएको छैन। गृहमन्त्री हुनुभएको छ खै काम, प्रधानमन्त्री हुनुभएको छ खै काम, बाँड्ने वितरण गर्ने एक किसिमको चाहिँ मोलमलाई र भागवण्डाकै राजनीति छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, सम्म त लाग्छ कोही हुनुहुन्छ, हुनुहुन्न? हेलो नमस्ते, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। ल यहाँले विचार राख्नु राष्ट्रिय स्वतन्त्र। ल अब आजको विषयमा विचार राख्नु। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान रेडी भएको छ, उसका केही शर्त छन् र उनले भनेको छ मलाई पुरानै मन्त्रालय चाहिन्छ अनि म सरकारमा आउँछु। तपाईँ के भन्नुहुन्छ प्लिज? या प्रचण्डको सरकार ढाल्ने सम्भावना हुँदैछ? प्रचण्डको सरकार ढल्छ लाग्छ, के लाग्छ? अब मेरो ख्यालमा त अब यी सत्ता र भत्ता खाना आएको जस्तो बुझ्यो। अब रवि लामिछाने अहिले सत्तामा जानु नहुने हो। अब उसले जुन भ्रष्टाचार निर्मूल पार्छु भनेको छ, राम्रो राम्रो बोलेको छ, अब त्यो पुर्याउन सक्छ र? प्रधानमन्त्री त रवि लामिछाने होइन, त्यसलाई सोच्नु पर्ने थियो। अर्को गठबन्धन
अब सबलाई भाग पुर्याउनु पर्ने, त्यसमाथि अलिकता यो बजेटको यताउति देशका सुशासन नभएका कारण अब काङ्ग्रेस चाहिने अलि हडबडिएको यही गठबन्धन टिकिरहला जस्तो देखिन्न। यदा कदा जनमानिस हलचलमा यो देखिएको छ। अब यसरी सत्तामा जानु, आफूले जुन काम गर्छु भनिया छ त्यो पाराले रवि लामिछाने चल्न सक्नु हुँदैन। अनि के हुन्छ, फेरि अरू मुद्दा लगाउने, अरू केही लगाउने पनि हुनसक्छ। त्यो रवि लामिछानेको कमी कमजोर हो। अब उसले त अहिले बाहिरै बसेर जनमानिसमा प्रभाव पारेर अलिकता गठन पार्टी बढाउने कोसिस गर्नुपर्ने हो। अब म त यसै गरी बुझ्छु। हजुर नमस्कार। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब यो अहिले जुन सरकारमा जाने नजाने विषयको दुविधा एक किसिमको सकस जस्तो देखिन्छ। अर्कोतिर सरकारमा जानका निम्ति एक मनले भन्छ म जाउँ, किनभने गयो भने त्यहाँ चाहिँ काम गर्ने वातावरण बन्ला, परिस्थिति आउला, जानुपर्छ भन्ने लागिरहेको छ। त अर्कोतिरबाट लागिरहेको छ होइन यत्रो पार्टी चलाउनु पर्ने छ, फेरि गाह्रो छ, भोलिको चुनाव कसले देखेको छ, के हो कसो थाहा छैन, भोलि त के हो भोलि त कसले देखाएको छ। त यस्तो परिस्थितिमा सरकारमा गएर राम्रो काम गरेर नतिजा दिन सक्यो भने म काम गर्ने वातावरणमा थिएँ भन्न सक्नु होला। तर यसका पछाडि के यो अहिलेको हाम्रो सिस्टम एक्जिक्युटिभ पावर प्रधानमन्त्री सिस्टम हो। यहाँ प्रधानमन्त्रीको सर्वेसर्वा चल्छ। अब उहाँहरू भनिरहनु भएको छ हामी आफैलाई हस्तक्षेप नहुने गरी फ्रिली काम गर्ने वातावरण चाहियो। अब त्यो कति उहाँहरूलाई मिल्ला, किनभने प्रधानमन्त्री त यहाँ काम चल्छ, मन लागेन भने उहाँहरूले निकालेर फ्यालिदिनुहुन्छ अथवा बर्खास्त गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीको राइट्सको विषय हो। त अर्कोतिर चाहिँ एउटै क्याबिनेटमा बसेर फेरि सरकारको विरोध गर्न मिल्छ मिल्दैन यो विषय पनि छ। त अर्कोतिर उहाँहरूले भनिरहनु भएको छ हामी भ्रष्टाचारका पुराना फाइलहरू खोल्न चाहन्छौँ। के अहिलेका सत्तारूढ दल या गठबन्धनका अन्य दलहरू तयार छन् त? उहाँहरूले भनेको विषयमा भोलि त्यो विषय अगाडि बढाउँदा यसले रविजीलाई कति सहयोग मिल्ला त्यो भने हेर्न बाँकी छ। तथापि अब रविजी जाने विषयमा त भन्नु केही छैन, किनभने उहाँहरूको आन्तरिक पार्टीको विषय हो। जाँदा हुन्छ, उहाँहरूले जानुहुन्छ, जनताको सेवा गर्छु भन्नुहुन्छ त जाँदा राम्रो भयो। तर के उहाँलाई लाग्छ म यो अहिलेको सिस्टममा या अहिलेको यस्तो यो गन्जागोल या यो भद्रगोलको राजनीतिमा जनअपेक्षा हाई छ, जनअपेक्षा अनुसारको काम गर्न सक्ने वातावरण छैन, तर उहाँलाई लाग्छ म काम गर्न सक्ने वातावरण छ भने पुरानै मन्त्रालय पाउनुपर्छ, गृह मन्त्रालय। फेरि एउटा यो प्रतिष्ठाको लडाइँ पनि हेर्नुहोस्, हिजो त्यही मान्छेलाई निकालेर पछारेका छन्, एकचोटि फेरि हुन्छु भन्ने एउटा कहिलेकाहीँ इगो हटले पनि काम गर्छ। यो इगो हट देखाइदिने हो नि, मलाई यस्तो गरेको तिमीहरूलाई म देखाइदिन्छु नि, को र मेरा विरुद्ध लेख्ने 12 भाइहरू म देखाइदिन्छु, एउटा इगो हटले काम गरेको चाहिँ हुनसक्छ भन्ने लाग्छ है विश्लेषण। तर अब त्यो कति सत्य हो के हो अब उहाँले परिणाम त देखाउनु होला समय आएपछि। तर यो दिन उहाँहरूले जुन जसरी सारिरहनु भएको छ, आज भन्नुभयो, भोलि भन्नुभयो, भोलिबाट पर्सिबाट निपर्सि, अब यो जुन उहाँहरूले चाहिँ सोमबारबाट शुक्रबार सार्नु भएको छ, करिब यो 4 दिन भनेको यो भनौँ न वार्ताका निम्ति छुट्याएको समय या भनौँ उहाँहरूका बिचमा गरिने प्रधानमन्त्रीसँग लेनदेनको राजनीति कुन मन्त्रालय लिने के गर्ने। त यो परिस्थितिमा कङ्ग्रेसका भित्र पनि अहिले विवाद छ। कङ्ग्रेसभित्र लडाकु मच्चिएको छ। गगन थापा र शेखर कोइराला समूहले मन्त्रीको नाम अगाडि नबढाइदिँदा देउबालाई हैरान पारेर त्यसको प्रभाव कहाँ परिरहेको छ, एकातिर पार्टीको असन्तुष्टि, अर्कोतिर प्रधानमन्त्रीलाई ब्याकफायर, प्रधानमन्त्रीलाई असफल पार्ने प्रयास। जस्तो यो परिस्थितिबाट प्रधानमन्त्री अगाडि बढिरहनु भएको छैन, किनभने प्रधानमन्त्रीलाई काम गर्नेका निम्ति त मन्त्री चाहियो। मन्त्री दिनुभएको छ, त्यहाँ पनि जो खाली हुनुहुन्छ ती मन्त्रालयमा त काङ्ग्रेसले पाउने हो नि त, काङ्ग्रेसले पाउने भाग अझै बाँकी छ। मन्त्रालय छ चाहिँ कहाँ? अचम्म यो छ, बाँकी छ 4वटा मन्त्रालय। अब त्यो मन्त्रालयमा काङ्ग्रेसलाई दिने कि अब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने कि जसपालाई दिने, कन्फ्युज छ। हेर्नुहोस् यो भद्रगोलको राजनीतिमा कसलाई दिने, सिके राउतलाई बाँड्ने थोरै छ, बाँड्नु पर्ने धेरै छ। त यस्तो परिस्थितिको यो राजनीतिमा भाग खोज्नकै निम्ति राजनीति या भनौँ सरकारमा जाने विषय रविजीहरूका निम्ति कतिको सुइटेबल हो उहाँहरूले बुझ्ने कुरा हो। तर यथास्थितिमा हेर्दा उहाँहरू सरकारमा गएर चाहिँ गर्नु के हुन्छ भन्ने कुरा हो, किनभने उहाँहरूसँग बहुमत छैन। सरकारमा गएर बहुमत सिद्ध गर्नु पऱ्यो, बहुमतका निम्ति चाहिँ प्रधानमन्त्री या प्रधानमन्त्रीत्व भएर काम गर्न सक्यो भने त्यसको रिजल्ट आउन सक्छ। उहाँलाई लाग्छ होला म गृहमन्त्री बन्यो भने गर्न सक्छु, या अर्थमन्त्री अहिले सोनी वाग्लेलाई बनाउने कुरा। अर्थमन्त्री यथास्थितिमा कङ्ग्रेसले आफ्नो हातभन्दा बाहिर जाने अवस्था छैन। हेर्नुहोस्, किनभने जुन विश्वासिलो पात्रलाई यतिखेर अर्थ मन्त्रालयमा पुर्याइएको छ
जसका निम्ति यति ठुलो लडाकु मची त्यहाँ पूर्णबहादुर खड्का र प्रकाश शरण महतको बिचमा त यति अवस्था सहज छैन कि जुन अवस्थामा अर्थ मन्त्रालय अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने अवस्था फिलहाल देखिँदैन। त्यो राजनीति हो, जे पनि हुनसक्छ। हेर्नुहोस्, नेपालमा भागवण्डाको राजनीतिमा एभ्रिथिङ इज पोसिबल। कोही हुनुहुन्छ? हेलो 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 हजुर। हेलो हेलो हजुर। हेलो नमस्ते। यहाँलाई स्वागत छ। यहाँको आवाज अर्कै आइरहेको छ, के भएको? हजुर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। अब सरकारको विषयमा रहेर अलि संवाद गर्न मन लागेको छ। रविजी फेरि सरकारमा जाने कुरा आइरहेको छ। उहाँहरूले सरकारलाई दिएको समर्थन फिर्ता नलिकन फेरि सरकारमा पुरानै मन्त्रालय पाएको खण्डमा सरकारमा जाने शर्त अगाडि राख्नु भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? प्लिज, तपाईँलाई लाग्छ रविजी सरकारमा गयो भने पर्फर्मेन्स दिन सक्नुहुन्छ, डेलिभरी आउँछ, काम गरेर त्यसको रिजल्ट आउँछ लाग्छ? के लाग्छ तपाईँलाई? किन यस्तो मरिहत्ते? त्यही न त हजुर, सरकारमा जानु नै मात्रै पनि अब रवि लामेछाने अब नेपालीहरूको ढोकढुकी होइन। अब उहाँले भन्नुहुन्थ्यो अब के अरे हिलोमा पसेर म सफा गर्छु पोखरी भन्नुहुन्छ होइन। यो त अब सरकारमै गएर त्यो मात्रै गर्नु त होइन होला सायद होइन। अब उहाँले गर्नु त अब चोर पसेर चोरको घरमा मात्रै चोर पसेछ भनेर आफै कुम्ला जस्तो कुरा होइन र। अब के लाग्छ त तपाईँलाई? त्यसो भए उहाँहरूले सरकारमा जाने जुन किसिमको तयारी जानै हुन्न उहाँहरू विपक्षमा बसेर अब त्यो भ्रष्टाचारीको भण्डाफोर गरेर बस्नुपर्छ। किन उहाँहरू जान खोजिरहनु भएको छ त? के हो त यस्तो बाध्यता के छ? त्यही भएर मैले भन्दा के हो त बाध्यता उहाँका निम्ति? त्यही त नि, उहाँहरूको बाध्यता होइन सायद यो अब नेपाली जनताको आँखामा छारो हाल्ने, आफू अब उमाउने, जनताहरूलाई गुम्लामा पार्ने मात्रै जस्तो लाग्छ। हेरौँ, अब उहाँले काम गर्छु मलाई गृह मन्त्रालय दिनुहोस् भन्नुभएको छ। तपाईँलाई आशा छ उहाँहरूले पाए यो गृहमन्त्री उहाँले पाउनु, या गृहमन्त्रीको पछि उहाँ लागिरहनु भएको छ? मन्त्री बनेरै मात्रै गर्नुपर्ने मात्रै त हाम्रो देशमा छैन नि त। अब अरू राष्ट्र भने कति पनि उनीहरू बाहिरै बसेर नि गरिरहेका छन् र गरेर छैन हजुर हो होइन। तर अब उहाँहरूलाई लाग्छ होला खै अब यत्रो चुनावमा खर्च भएको छ, पार्टी चलाउनु पर्ने छ, गाह्रो छ नि त राजनीति त। हाम्रो अब इन्डियामा त्यही इन्डियामा मोदीले एउटा जब चिया बेचेर बस्ने इन्डियामा मोदीले नि त्यति गरिरहेको होइन, आम आदमी पार्टीले त्यति गरिरहेको छ। त्यहीमा गर्छु भन्नेले पनि अहिले सरकारमै जानुपर्ने उहाँलाई के बाध्यता पर्छ त्यस्तो? हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू सो मच, यहाँले विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, जनस्तरबाट यही किसिमको आवाज आउँदैछ। रविजीलाई सरकारमा जानुपर्ने कारण के? पहिले जानु भएन, 32 दिन सरकारमा पुग्नुभयो, कसरी उहाँलाई निकालेर फाले, कसरी उहाँ निस्किनुभयो, फेरि उहाँ आफू नगएपछि अरूलाई पनि ब्याक गर्नुभयो। त्यो बेला नै उहाँहरू सरकारमा हुनुहुन्थ्यो भने आजसम्म एउटा परिणाम आउँथ्यो। हेर्नुहोस्, यही भन्छु मैले। त्यसकारण राजनीतिमा अलिकति चाहिँ भनौँ न दूरदर्शिता, भिजनरी चाहिन्छ भन्ने कारणले अहिले सरकारमा जानु नै थियो, गर्नु थियो, आफ्नो अघि विकल्पमा या आफ्नो अल्टरनेटिभ एउटा मान्छे पठाइदिनु पर्थ्यो जुन अहिले सुरक्षित हुन्थ्यो, या गृहमै अर्को मान्छे हुन्थ्यो। आज उहाँ चुनाव जितेर आउनु भएको थियो, फेरि आफू जान सक्नुहुन्थ्यो। त यस्तो यो व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित र आत्मकेन्द्रित राजनीतिले चाहिँ उहाँहरूलाई घाटा गर्छ। हेर्नुहोस्, अहिले आफू जितेर आइसकेपछि फेरि सरकारमा जाने कुरा, अब यसले त उहाँहरूलाई कहाँ पुर्याउँछ भन्ने कुरा थाहा छैन। तर एक किसिमको व्हिम चाहिँ चलेको छ कि रविजीले केही न केही गर्नुहुन्छ भन्ने जुन अपेक्षा छ, यो अपेक्षाको परिणाम त चाहियो जनतालाई। यदि गर्न सकेन भने आगामी 4 वर्षपछि फेरि के होला भविष्य त देखेको छैन। किनभने मान्छेले भन्छ यस्तै रहेछ नि सबै भन्न यहाँ बेर लाउनु, किनभने यहाँ त हल्लाले चल्ने देश हो। हेर्नुहोस्, लहरको पछि लाग्छ नि, यहाँ तथ्यमा पुग्न थाल्यो भने फेरि हार्दिक श्रद्धाञ्जली र लखेट्न सुरु गर्छन्। हेर्नुहोस्, यहाँ त्यस कारण चाहिँ अहिले जुन परिस्थिति बनेको छ, उहाँले परिणाम देखाउने काम गर्नुभयो भने त वाहवाही हुन्छ। तर गर्न सक्नु भएन भने के हुन्छ? फेलियर। फेरि एउटा ट्याग, हिजोको कमल थापा जस्तै अरू नेता जस्तै एउटा ट्याग लाग्ने, कुनै न कुनै कालखण्डमा चाहिँ फलानु व्यक्ति पनि एउटा सिंहदरबारमा पोस्टर टाङ्ने, भित्तामा झुन्ड्याउने पनि सक्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, सम्भवतः लाग्छ कोही हुनुहुन्थ्यो, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। खास गरी सरकारमा जानका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी तयार देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही शर्तहरू छन्, जहाँ उसले गृह मन्त्रालय, श्रम र शिक्षा मन्त्रालय माग गरेको छ, जहाँ उसले अल्टरनेटिभ यो यही मन्त्रालय भन्ने छैन, तर मेजर रूपमा उसले चाहेको भनेको गृह मन्त्रालय, जहाँ आफै पार्टी अध्यक्ष तथा संसद दलको नेता जो आज मात्रै चयन हुनुभएको छ, रविजी आफै जान खोजिरहनु भएको छ। तसर्थ पनि यो आज यो विषय बनेको छ। यदि यो भएन त के हुन्छ? अब सरकार त खस्दैन, उहाँहरूले समर्थन राख्नु नराख्नुको कुनै अर्थ छैन। त्यसकारण संसदमा टेस्ट गर्नुपर्ला, फ्लोर टेस्ट गर्नुपर्ने विषय हो। तर संसदीय अङ्कगणित त प्रचण्डको हातमा सही छ।
यदि कङ्ग्रेसले धोकाधाडी गरेन भने त कङ्ग्रेसको पोल्टोमा सही सलामत मत देखिन्छ। हेर्नुहोस् 87 मत अहिले पनि छ कङ्ग्रेसको पोल्टोमा, जहाँ 32 सिट रहेको माओवादीको देखिन्छ, हिसाब गर्नुहोस्। त्यसपछि 10 सिटको रहेको यसको देखिन्छ, 4 सिट रहेको मधेस केन्द्रित दल तमलोपा लोकतान्त्रिक समाजवादी पार्टीको देखिन्छ, त्यसै गरी चाहिँ 4 सिट रहेको जनमत पार्टीको देखिन्छ र उपेन्द्र यादवको चाहिँ 12 सिट रहेको पार्टीको देखिन्छ। आफै हिसाब गर्नुहोस् कति पुग्दैछ। त अहिले सरकारलाई केही फरक पर्दैन, बस यति हो, अझै कम्फर्टेबल भएर बसिरहौँ, जहाँ अझै 21 सिट थप्दा मजाको 170 को एराउन्डमा चाहिँ आफू कम्फर्टेबल जोनमा, जहाँ सीके राउतले समर्थन गर्दा राम्रै हुन्छ 170 प्लस। यदि सीके राउत पनि रहनु भएन, उहाँहरू पनि रहनु भएन, तर पनि 144 को हाराहारीमा मत देखिरहेका छौँ हामी। 140 144 मत अहिले पनि प्रचण्डको झोलीमा छ। त सरकारलाई त फरक पर्दैन, तर रिस्क लिनुभन्दा सेफ जोनमै बस्न किन त्यो फेरि विश्वासको मत लिइरहनु पर्यो भन्ने एउटा परिस्थितिका निम्ति मात्रै यो सब चलिरहेको छ। अन्यथा सरकार खस्ने भने चाहिँ होइन। फेरि अब यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ, केही त पाइँदैछ त्यो पनि गुम्ने हो कि भन्ने डर हुनसक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी जब उपनिर्वाचन जितेर आयो फेरि सरकारमा जान मोलमलाई सुरु भएको छ। उहाँहरूले 4 वटा शर्त राख्नु भएको छ, जसमा गृह मन्त्रालय सहित मन्त्रालय, पुनर्लेखन जो चाहिँ उहाँहरूले नीति तथा कार्यक्रम, भ्रष्टाचारको फाइल खोल्ने सवालमा र चाहिँ सरकारको स्थिरताको सवालमा, सरकारलाई कन्टिन्युटी दिने सवालमा, यी 4 वटा बुँदामा उहाँहरूले शर्त राख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो लक्षणलाई कसरी हेर्नु भएको छ प्लिज? अब यसमा हजुर के छ भन्नुहुन्छ भने नि हजुरले जुन भन्नुभयो आज जुन निर्णय गर्नुपर्ने थियो नि, जुन अब सरकारलाई दिएको समर्थन फिर्ता लिने या सरकारमा जाने, यो जुन शुक्रबार जुन पारे भनेर हजुरले जुन भन्दै हुनुहुन्छ नि, नेपालमा अहिलेसम्मको इतिहासमा जुन काम हुन्छ शुक्रबार, त्यो कामलाई शुक्रबार उहाँले पार्नु भएको, त्यो पनि एउटा राम्रै सङ्केत हो। एउटा त्यो कुरो भयो। अर्को कुरो हजुरले भन्दै हुनुहुन्छ बार्गेनिङ गर्दैछ रवि लामेछानेजीले। रवि लामेछानेजीले बार्गेनिङ गरेको होइन, उहाँलाई निम्तो आएको हो। किन निम्तो आएको भनेदेखि गृह जिल्लामा हाम्रो प्रधानमन्त्रीज्यू गएर त्यहाँ वक्तव्य दिनुभयो, यस्तो गर्ने त्यस्तो गर्ने, त सबै त भन्नुभयो, नभनेको त होइन होइन। त्यहीँ गएर निम्ता दिने सबै गर्ने यो सानो कुरो होइन। अर्को रवि लामेछानेजीको एउटा ठुलो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि भरतपुरको मान्छेले 3 चोटि उहाँले जोगाइदिनु भएको छ। नेता बनाउनेदेखिको लिएर अहिलेसम्मको इतिहासमा 3 चोटि त उहाँ त्यहाँको मान्छेले त ठुलो भूमिका गरिदिएको छ नि त हजुर, नगरेको होइन होइन। हेलो हजुर सुन्दैछु। 3 चोटि त त्यहाँको मान्छेले विषयमा जाउँ है। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने नि हजुर 32 दिनको गृहमन्त्री जुन बन्नु भएको थियो नि रवि लामेछानेजी हो, त्यतिखेर एउटा वर्ड उहाँले बोल्नु भएको थियो, त्यो कुरो मलाई अहिले पनि याद छ। त्यो निर्मला पन्थको चाहिँ म जस्तो गरेर पनि पत्ता लगाउँछु भनेर म यसमा भिड्छु भनेर भन्नुभएको थियो नि, त्यो उहाँले गर्ने सक्ने आँट छ भनेदेखि यो सरकारमा जाँदा हुन्छ। निर्मलाको चाहिँ गर्नु सक्नुहुन्न भनेदेखि यो सरकारमा गएर के उचित छैन। किन छैन भन्नुहुन्छ भनेदेखि यो सरकारको आयु छैन। किन भनेदेखि काङ्ग्रेसले समर्थन दिएको हो। हजुरको यत्रो दिन भइसक्यो सरकारले पूर्णता पाएको छैन। एउटा सभासदले हजुरको विश्वासको मत तानेपछि फेरि विश्वासको मत लिनुपर्छ, त्यो पनि एउटा गाह्रो कुरो छ। त्यसले गर्दाखेरि यो चोटि रविजीले जुन चुनाव जित्नु भएको छ, कत्रो सङ्घर्ष गर्नु भएको छ, बाहुला सुर्की चाहिँ उहाँको विरोधमा त्यहाँ भरतपुरमा गर्नु भएको छ, घेराबन्दी गर्नुभयो, त्यो सबै ख्याल विचार गरेर अब हामी त राजनीतिक मान्छे त होइन, हामी त्यति त कुरो बुझ्दैन। एउटा उही भिडबाट झरेको गाईले राम राम भन्ने हो, त्यो भन्न त हामी भन्नु सक्दैन। त्यो निर्मलाको चाहिँ केस उहाँले सल्भ गर्नु सक्नुहुन्छ भनेदेखि अहिले गृहमन्त्रीमा जाने, नभए हजुर यो सरकारमा गएर काम छैन हजुर। त्यति हो हजुर मैले भन्ने। थ्याङ्क यू सो मच, यहाँले विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। हेर्नुहोस् यही हो खिचडीको राजनीति चलिरहेको छ। एकले अर्कोलाई यहाँ भनौँ न पदीय रूपमा चाहिँ स्वार्थ माग्ने, आफूलाई चाहिँ कसरी हुन्छ सत्ता केन्द्रित राजनीति या देश र जनताका निम्ति त यी त सबै भन्ने कुरा न हुनु भने जस्तै यो सबै बोल्ने कुरा हो, यो भन्ने कुरा नेताहरूले सबले बोल्छन्, यस्तै काम गर्नेवाला कोही छैन। हेर्नुहोस्
तर अब आशा गरौँ, जसले आशा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, उहाँहरूले भरोसा गर्नुभएको छ, त्यो सरकारमा जाने कुरामा चाहिँ यसलाई म पोजिटिभ रूपमा लिन्छु। उहाँलाई लग्नुपर्छ। मेरो त भनाइ के छ भने अर्थमन्त्रीमा चाहिँ स्वर्णिम वाग्लेलाई लग्नुहोस्, गृहमा चाहिँ रविजीलाई लग्नुहोस् र 5 वर्ष टेस्ट गरौँ। यदि उहाँहरू सफल हुनु भएन भने सर्र पारेर बढारेर फाल्नुहोस्। यही हो खेल। यदि उहाँहरूले सफल हुनुभयो भने बहुमत दिनुहोस् र प्रधानमन्त्री बनाइदिनुहोस्। होइन भने यो राजनीतिमा यो भाग खोज्ने, मेरो भाग खै भनेर चाहिँ त्यो बिरालाले दुध दिँदाखेरि राखेको त्यो कटौरीमा राखेको जस्तो त्यो किसिमको भाग खोज्नका निम्ति चाहरे नहुने काम छोड्नुहोस्। जानुहोस् प्रतिपक्षमा, स्ट्रङली जनताका मुद्दा उठाउनुहोस्, भ्रष्टाचारका मुद्दा उठाउनुहोस्, जनताका यत्र व्यथिति छन्, मुद्दा छन्, बोल्नुहोस्। 5 वर्षपछि झोली भरेर आउनेछ। अहिले भएको पनि फेरि सिधै हुन त अब एउटा क्रेज हो। हेर्नुहोस्, एउटा समय हुन्छ, समयमा यो सबै कुराको चाहिँ परिपक्वता चाहिन्छ, राजनीतिमा भिजन चाहिन्छ, म्याचुरिटी ल्याउनुहोस्। मेरो त सुझाव छ म्याचुरिटी ल्याउनुहोस्, गम्भीर हुनुहोस्, हरेक कुरालाई पोलिटिकली रूपमा सोच्नुहोस्। यो परिस्थितिबाट कदम कदाचित काङ्ग्रेस र एमाले मिल्यो भने यी सबै साना दलहरू भने छटपटिने छन्। त्यो सम्भावना प्रबल देखिएको छ। हेर्नुहोस्, बाहिरी रूपमा भित्री रूपमा काङ्ग्रेसभित्रैबाट पनि ठुलो एउटा प्रयास देखिन्छ, जहाँ काङ्ग्रेस र एमाले बाइ द वे यो सरकार खस्यो संविधानको धारा 76 को 3 1 महिनाभित्र काङ्ग्रेसलाई यदि एमाले समर्थन दियो, सोच्नुहोस् यी साना भुरे ट्याग्रेस जति छन् यी दलहरू सबको छटपटी सुरु हुनेछ। त काङ्ग्रेस र एमाले देशलाई अगाडि बढाउनका निम्ति योभन्दा अर्को विकल्प छैन। द्याट्स वाइ हेरौँ अब यो परिस्थिति कहाँ पुग्छ। काङ्ग्रेस एमालेको संयुक्त सरकार बन्यो त त्यो पनि सम्भावना छ, त्यो बन्ने सम्भावना देखिन्छ। यो खिचडीको सरकारभन्दा त्यो सम्भावना धेरै देखिएको छ। हेर्नुहोस्, हेर्न बाँकी छ। आजलाई कार्यक्रम यही बिटमा कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।